स्वागत छ साथीहरू नेपाली गान च्यानलमा म सुनिल आजको यो श्रृङ्खलामा हामीले कुनै पनि च्यानललाई कुनै पनि युजरलाई हामीले कुन खालको रोल दिने त जस्तै कसैलाई कमेन्ट मोडरेटरको रूपमा कसैलाई फेरि कमेन्ट गर्ने बित्तिकै एप्रुभ अथवा कसैलाई हाइड गर्ने कसैलाई ब्लक गर्ने साथसाथै कुनै त्यस्तो भलभराइटी शब्दहरू अथवा कुनै पनि शब्दलाई तपाईँले आफ्नो च्यानलमा ब्लक गर्ने टाइपको कुराहरू सिक्नेछौँ के कसरी गर्ने भन्ने कुरा यो सबै कम्युनिटीभित्र पर्दछ कम्युनिटीभित्रको कुन टाइटलभित्रको कुन काम रहेको छ त्यो हामी जान्नेछौँ सो आजको श्रृङ्खलालाई म सुरु गर्छु त्यसभन्दा अगाडि च्यानलमा नयाँ आउनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोस् भिडियोलाई अन्तिमसम्म हेर्नुहोला किनकि भिडियो जानकारीमूलक रहेको छ र साथसाथै भिडियो मनपर्छ भने लाइक गर्न नछुटाउनुहोला र कमेन्ट पनि गर्नुहोला तपाईँको सल्लाह सुझावको हामी अपेक्षा गर्नेछौँ सो लाग्छौँ दिला नगरी आजको यो श्रृङ्खलातर्फ कम्युनिटीको लागि सर्वप्रथम हामी जानेछौँ सेटिङमा सेटिङमा गइसकेपछि से यहाँनिर तपाईँको सामु कम्युनिटी भन्ने देख्न सक्नुहुन्छ यसभन्दा अगाडि पर्मिसन रहेको छ साथीहरू युट्युब पर्मिसन सम्बन्धी युट्युब पर्मिसन सम्बन्धी तपाईँले जानकारी लिनुभएको छैन भिडियो हेर्नुभएको छैन भने यसभन्दा अगाडिको एपिसोड तपाईँले हेर्न सक्नुहुन्छ जसमा युट्युब पर्मिसन सम्बन्धी मैले बताएको छु युट्युब पर्मिसन भनेपछि के हो सबै कुरा सम्पूर्ण कुराहरू मैले बताएको छु माथि बटनमा पनि लिङ्क दिनेछु अथवा भिडियोको डिस्क्रिप्सनमा पनि मैले लिङ्क दिनेछु तपाईँले गएर हेर्न सक्नुहुन्छ अब हामी कम्युनिटीमा क्लिक गर्छौँ कम्युनिटीमा क्लिक गरिसकेपछि तपाईँको सामु चाहिँ मोडरेटर एप्रुभ्ड युजर हिडन युजर्स यसै गरी ब्लग वर्ड्स भनेर यहाँनिर तपाईँलाई चारवटा आइटम चारवटा क्याटेगोरीमा देखाइएको छ सो so, यहाँनिर ध्यान दिनुहोला सुरुमा मोडेरेटर्स रहेको छ यो मोडुरेटर्स भनेपछि तपाईँको भिडियोमा जति पनि कमेन्टहरू रहेका छन् ती कमेन्टहरूलाई डिलिट गर्न रिमुभ गर्न अथवा तपाईँको लाइभ भिडियोको लाइभ च्याटमा केही परिवर्तन गर्न अथवा रिमुभ गर्न जे पनि गर्न सकिन्छ सो मोडरेटरको काम चाहिँ त्यो हो सो तपाईँले कसै कुनै युजरलाई कुनै च्यानललाई तपाईँले यो काम दिन चाहनुहुन्छ भने तपाईँले सजिलै गर्न सक्नुहुन्छ त्यसको लागि यहाँनिर तपाईँले त्यो च्यानलको युआरएल राख्नुपर्नेछ युआरएल कसरी राख्ने भनेपछि पक्कै पनि तपाईँलाई थाहा भइसक्यो युआरएल भनेको तपाईँको च्यानलको लिङ्क जुन च्यानललाई तपाईँले मोडरेटर राख्न चाहनुहुन्छ त्यो च्यानलको युआरएल चाहिन्छ चा तपाईँलाई सो त्यसको लागि चाहिँ यहाँनिर मैले मेरो अर्को मेरो आफ्नै च्यानलको यहाँ डेमो दिन्छु तपाईँले मोडरेटर राख्न चाहेको च्यानलमा जाने सर्वप्रथम र त्यहाँ गइसकेपछि यो जुन लिङ्क हुन्छ माथि हाइलाइटेड रहेको छ यो लिङ्कलाई युआरएल भन्छ सो यसलाई चाहिँ कपी गरौँ पहिला कपी गरिसके पछाडि यहाँ हामी कम्युनिटीभित्र मोडेरेटर्समा चाहिँ यसलाई पेस्ट गर्छौँ हेर्नुहोला पेस्ट गरिसके पछाडि च्यानलको युआरएल लिङ्क दिइसकेपछि यस पछाडि कमा राख्न नभुल्नुहोला कमा राखिसके पछाडि यो छुट्टिन्छ चा। अथवा च्यानलको नाम जुन रहेको छ त्यो यहाँनिर देखाउँछ तपाईँले यसमा सेलेक्ट गर्न सक्नुहुन्छ यसरी यहाँनिर यसरी राख्न सक्छौँ हामीले त्यस पछाडि चाहिँ अर्को रहेको छ एप्रुभ युजर एप्रुभ युजर भनिसकेपछि तपाईँको च्यानलमा जुन युआरएल राख्नुभएको छ यो व्यक्तिले तपाईँको च्यानलमा जे कमेन्ट गरे पनि त्यो व्यक्तिको कमेन्टलाई चाहिँ अटोमेटिकली एप्रुभड गरिदिने व्यवस्था यसबाट हुन्छ एप्रुभड युजरबाट सो त्यसको लागि च्यानलको युआरएल लिने र युआरएल राखेर सिलेक्ट गरिदिने त्यस पछाडि यो जुन राख्नुभएको छ युजर यो युजरले तपाईँको भिडियोमा जुनसुकै भिडियोमा जे कमेन्ट गरे पनि अटोमेटिकली एप्रुभ भइहाल्छ सो कुनै रोकथोक हुँदैन यसमा सो होला सुरुमा भनेको मोडरेटर्स रहेको छ जुन युजरलाई यहाँ राख्नुहुन्छ त्यो युजरले चाहिँ चा, तपाईँको सम्पूर्ण कमेन्टहरू डिलिट गर्न रिमुभ गर्न पाउँछ जसलाई यहाँनिर एउटा सजिलो भाषामा एउटा मध्यस्थकर्ताको रोल भूमिका खेल्न पाउँछ मोडरेटर्समा राखेको युजरले भनेपछि एप्रुभड युजरमा राखेको युजरले चाहिँ जे कमेन्ट गरे पनि तपाईँको भिडियोमा यसलाई एक्सेप्ट गरिनेछ भनेको हो र अर्को रहेको छ हिडन युजर जुन च्यानलको युआरएल तपाईँले यो हिडन युजरमा राख्नुहुन्छ त्यो व्यक्तिलाई तपाईँको च्यानल कहिले पनि देखिँदैन सो ध्यान दिनुहोला यहाँनिर हिडन युजरमा कसैलाई तपाईँले तपाईँको च्यानल एलाउ गर्न चाहनुहुन्न भने त्यो व्यक्तिको युआरएलाई यहाँ लिएर पेस्ट गरिदिनुहोला त्यस पछाडि भइहाल्छ र यस पछाडि अर्को मेन आएको छ ब्लक वर्ड्स ब्लक वर्ड्स भनेपछि हामीले कुनै पनि शब्दलाई यहाँनिर ब्लक गर्न सक्छौँ जस्तै कि कुनै गाली ग्लोजका शब्दहरू हुन्छ त्यो शब्दहरू यहाँनिर हामीले राख्न सक्छौँ यसै गरी कुनै तपाईँलाई मन नपर्ने शब्दहरू हुन्छन् त्यो शब्दहरू यहाँनिर राख्न सक्नुहुन्छ यहाँनिर जसो व्यक्तिले चाहिँ सब्सक्राइब सब्सक्राइब सम्बन्धी कुनै शब्दहरू राखेका हुन्छन् जस्तै कि मैले यो मेरो च्यानलमा सब्सक्राइब भन्ने शब्दलाई सब मैले ब्लग गर्न चाहन्छु भनेपछि सब्सक्राइब देख्छु त्यस पछाडि यहाँनिर कमा दिन्छु कमा दिइसकेपछि यो आफै एउटा सिङ्गो किवोर्ड हुन्छ हेर्नुहोला कमाइदिइसकेपछि यस्तो हुन्छ त्यस पछाडि अरू यस्तै कुनै गाली गलोजका शब्दहरू हुन्छ त्यो शब्दहरू तपाईँले यहाँनिर ब्लक गर्न सक्नुहुन्छ है त अनि यस पछाडि यहाँनिर यो ब्लक लिङ्क्स रहेको छ यो ब्लक लिङ्क गरिसके पछाडि तपाईँको च्यानलमा कसैले पनि ह्यासट्याग साथसाथै कुनै पनि युआरएल राख्न पाउँदैन सो यति गरिसके पछाडि तपाईँले सिम्पली सेभ गरिदिनु होला सेभ गरिसके पछाडि अपडेट हुन्छ सो मलाई लाग्छ मैले सबै कुरा तपाईँहरूलाई बताएँ सारांशमा फेरि बताउँछु यहाँनिर कम्युनिटीमा सुरुमा मोडेरेटर्स रहेको छ मोडेरेटर्स भनेपछि यो जुन युजरको युआरएल यहाँ राख्नुहुन्छ त्यो युजरले तपाईँको च्यानलमा रहेका कमेन्टहरू लाइभ च्याटमा रहेका कमेन्टहरूलाई उसले चाहिँ मोडरेट गर्न सक्छ र यसै गरी एप्रुभड युजर भनेपछि यहाँनिर तपाईँले दिनुभएको जुन युजरको युआरएल छ त्यो युजरले चाहिँ जे कमेन्ट गरे पनि तपाईँको भिडियोलाई तपाईँको च्यानललाई एक्सेप्ट हुनेछ हिडन चा। युजरमा चाहिँ तपाईँको च्यानल त्यो सम्बन्धित व्यक्तिलाई नदेखियोस् भनेर चाहिँ यहाँनिर त्यो व्यक्तिको युआरएल राखिन्छ भनेपछि ब्लक वर्ड्समा चाहिँ चा। हामीले आफ्नो च्यानलमा कुनै शब्द ब्लक गर्न चाह्यौँ भने यहाँनिर राख्न पाउँछ त्यो शब्द राख्यो भने र रा कसैले त्यो शब्द युज गरेर तपाईँको च्यानललाई तपाईँको भिडियोमा कमेन्ट गर्यो भने त्यो शब्द ब्लक हुन्छ र ब्लक लिङ्क्समा चाहिँ तपाईँको कमेन्टमा चाहिँ कसैले ह्यासट्याग साथ कुनै भिडियोको लिङ्क अथवा कुनै वेबसाइटको लिङ्क हाल्यो भने राख्यो भने त्यो लिङ्क त्यो ह्यासट्याग चाहिँ यहाँनिर ब्लक हुन्छ एक्सेप्ट गर्दैन सो यो कुराहरू मैले तपाईँलाई सिकाएँ आज अलराइट right, साथीहरू आजको यो कम्युनिटी शीर्षकको भिडियो तपाईँलाई कस्तो लाग्यो मलाई आशा छ भिडियो हेल्पफुल लाग्यो होला कतिपय साथीहरूलाई यो भिडियो सायद थाहा थिएन होला नयाँ युट्युबरहरूलाई सो यो जान्नुपर्ने कुरा हो एकदम जान्नुपर्ने कुरा हो एकदम अति आवश्यक रहेको छ सो आजको यो श्रृङ्खलालाई तपाईँहरूको सामु यति नै समर्पण गर्न चाहे र आजको श्रृङ्खला कस्तो लाग्यो कृपया तपाईँको सल्लाह सुझाव तपाईँको कमेन्टको तपाईँको प्रतिक्रियाको आशावादी छौँ भन्दै आजको शृङ्खलाबाट बिदा माग्ने बेला भइसकेको छ यदि अहिलेसम्म यस च्यानलसँग जोडिनु भएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्नुहोला भिडियो मन परेको छ भने लाइक चाहिँ अवश्य गर्नुहोला भन्दै अर्को श्रृङ्खलामा भेट्ने बाचा गर्दै बिदा माग्न चाहन्छु नमस्कार